नमस्कार श्रोताबिन, सधैँ चाहिँ आज पनि म नयाँ जब भ्याकेन्सी लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आज मसँग अमेरिकन दूतावास काठमाडौँको जब भ्याकेन्सी रहेको छ। जब भ्याकेन्सी चाहिँ सेक्युरिटी गार्डमा मागिएको छ। अब सरासर जब भ्याकेन्सीमा जाउँ है त। US डिपार्टमेन्ट अफ स्टेट डिप्लोमेसी इन एक्सन नेपाल भ्याकेन्सी डिटेल्स अबाउट एनाउन्समेन्ट नम्बर काठमाडौँ 2021-002 हायरिङ एजेन्सी एम्बेसी काठमाडौँ पोजिसन टाइटल सेफर अल इन्ट्रेस्टेड एप्लिकेन्ट्स ओपन पिरियड 02/04/2021 to 02/18/2021 भनेपछि फेब्रुअरी 18 यो जब भ्याकेन्सीमा आएको छ। भ्याकेन्सी टाइम जोन GMT 575 सिरिज ग्रेड LE 1015 स्यालेरी रुपिस 6,63,618 यो चाहिँ पर इयर हो। 6,63,618 रुपैयाँ यो चाहिँ वार्षिक हुन आउँछ। वर्क स्केड्युल फुल टाइम 48 आवर्स पर विक। तपाईँहरूले चाहिँ यहाँ 48 घन्टा काम गर्नुपर्ने हुन्छ हप्ताको। प्रमोसन पोटेन्सियल LE3 ड्युटी लोकेसन 2 भ्याकेन्सी इन काठमाडौँ भनेपछि 2वटा भ्याकेन्सी मागिएको रहेछ यसपालि चाहिँ। टेली वर्क एलिजिबल नो। फर मोर इन्फर्मेसन HR सेक्सन 4234000 मेल गर्ने चाहिँ रिक्रुटमेन्ट KTM1@state.gov। ओभरभ्यू हायरिङ पाथ ओपन टु पब्लिक सबै पब्लिकहरूले खुलेको छ। हु मे एप्लाई क्लियरिफिकेसन फ्रम द एजेन्सी अल इन्ट्रेस्टेड एप्लिकेन्ट्स अल सोर्स फर एप्लिकेन्ट्स हु आर यु सेफ द फाइनल ग्रेड स्टेप फर द पोजिसन विल बी डिटर्मिन्ड बाई वासिङटन DC। द प्रपोज ग्रेड इज FPBB। सेक्युरिटी क्लियरेन्स रिक्वायर्ड पब्लिक ट्रस्ट ब्याकग्राउन्ड इन्भेस्टिगेसन। एपोइन्टमेन्ट टाइप पर्मानेन्ट भनेपछि पर्मानेन्टको लागि यहाँहरूले जागिर मागिएको छ। Appointment type details indefinite subject to successful completion of probationary period. Marketing statement: we encourage you to read and understand the eight qualities of overseas employee before you apply. Summary: the US mission in Kathmandu is seeking eligible and qualified applicants for the position of safer. The vacancy is open to all interested applicants. The work schedule for the position is full time 48 hours per week. मैले अघि नै माथि पनि भनिसकेको छु यो चाहिँ 48 घण्टाको लागि मागिएको हो भनेर। स्टार्ट डेट क्यान्डिडेट मस्ट बी एबल टु बिगिन वर्किङ विथ इन अ रिजनेबल पिरियड अफ टाइम अफ रिसिभ अफ एजेन्सी अथराइजेसन एन्ड अर क्लियरेन्स सर्टिफिकेसन अफ देयर क्यान्डिडेटसी मे एन्ड। सुपरभाइजरी पोजिसन नो। रिलोकेसन एक्सपेन्सेस रिम्बर्समेन्ट नो। Duties: the incumbent operates safely and efficiently the US mission's motor vehicles to transport passenger and or cargo. The incumbent prepare trip report vehicles use and fuel logs. The incumbent maintain vehicle in a clean and serviceable condition. The incumbent performs basis vehicle inspection in accordance with established schedules and policies. The incumbent works as messenger as and when needed. Qualification and evaluation requirement: experience at least 3 years of professional driving experience is required. Job knowledge: must have good knowledge working knowledge of the city including driving routes and traffic patterns. Education requirement: completely a primary level education is required। भनेपछि त्यति धेरै शैक्षिक योग्यताको आवश्यकता पनि रहेनछ। इभ्यालुएसन्स: दिस मे बी टेस्टेड ल्याङ्ग्वेज स्किल एन्ड एबिलिटिज। तपाईँहरूको चाहिँ मूल्य के अरे जबको ऊ चाहिँ प्रोफिसियन्सी चाहिँ तपाईँहरूको चाहिँ स्किल हेरेर गरिनेछ। श्रोताबिन यो जब भ्याकेन्सीको लागि सम्पूर्ण डिस्क्रिप्सन चाहिँ म तल जब लिङ्कमा राखिदिएको हुनेछु। यहाँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि US एम्बेसीमा जागिर खान पाउनु भनेको चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो। त्यहाँ चाहिँ तपाईँले चाहिँ गुड इन्भाइरोमेन्टमा बसेर रहेर काम गर्न सक्नुहुनेछ। आगामी दिनको लागि पनि नयाँ नयाँ भ्याकेन्सी अपडेटहरू पाउनको लागि यहाँहरूले नेपाली जब युट्युब च्यानल लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ताकि यस्तै नयाँ नयाँ जब भ्याकेन्सी लिएर यहाँहरूमा उपस्थित गर्नेछु। यहाँहरूको सल्लाह सुझावको लागि म सधैँ वेलकम गर्दछु। मेरो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस्, धन्यवाद।